बुढी रिसाउँछ त्यो बाटो आम धर्तीय पानी छतले सर के नमक खान्न हालि गाएर अनि अब के बनाउँला घाँसको बारी बोकेर अमेरिका जापान अस्ट्रेलिया जाने भ्याउलाई लिएर जानु हामी पनि जान्छौँ। हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै वेलकम ब्याक माई युट्युब च्यानल। अनि हजुरहरू सन्चै हुनुहुन्छ भने चाहिँ एकदम धेरै धेरै आश गरेकी छु होइन। सो आज चाहिँ हामी हतारिँदै दौडिँदै चाहिँ मेलातर्फ हो। सो मैले हजुरलाई चाहिँ हिजै भनिसकेको छु भोलिको भ्लग पनि मेरो आली काट्ने नै हुन्छ है भनेर जानकारी गराइसकेको छु। सो आज चाहिँ जेठी सासूको मेला जाँदैछौँ। ल जाऊँ न ठुलमम्मी, हाई भन्नु। हाय हाय। बाटोमा बाँदर भेटेर चाहिँ अब बाँदर लड्दै ठिक्क हुनुहुन्छ उहाँ चाहिँ। एउटा सासु चाहिँ पार्टी पनि भएन र अगाडि नै दगुरिसक्यो रोपाइको लागि, रोपाइको लागि। अनि अनि अब आफ्नो अर्का मेला त यति बेला हुन्थ्यो बुढी, उनी पनि यो भिडियोमा सुन्यो भने रिसाइ रिसाउँछु। आफ्नो मेला चाहिँ दसैँ बजी दगुरी छ कि। अब हुन त आफ्नो मेलामा त एकदम धेरै हातुरी पनि हुन्छ। सो हामी चाहिँ जाँदैछौँ मेलामा, साथीहरू हेर्दै गर्नु होला। अनि हामी साइन सासु र म मात्रै आइरहेछौँ साथीहरू। को हाम्रो वनमा आएर पार्टी पनि, को हाम्रो वनमा आएर पार्टी पनि पार्टी पे हो कि साल काट्या हो? अर्काको वनमा आएर त्यसो गर्नु पाउँछ? बाह्र भइसक्यो यति बेलासम्म यहीँ बसेर मेला नगएर च्याउ पनि टिपे हो क्या हो त? कति टिपे, कति टिपे हो आमामा? यो मुठा बाँधेर कहिले जान्छ? हामी त हिँड्दै गर्छौँ है, आउँदै गर्नु है। मार्छ नि फेरि बुढीले बार बार लगाइसक्यो। हाई गर्नु ल एकचोटि। हाई हेलो, हेलो हेलो हेलो। उता कान्छी साँच्चै दौडिनुभयो कोदालो खेतमा, कोदालो खेतमा, फेरि बारी बाँदरमा, के अरे बाँदर बारीमा। अनि ल दौडिन दौडिन तपाईँ छिटो दौडिन, बुढी रिसाउँछ। यसरी रनिङ सिल्ड कपमा के हाम्रो सासु टोलीलाई जिताउने के अरे यसरी दौडाउने भए त सबैजना अगाडि जाउँ न टुलमा दौडिन्थ्यो होला। तपाईँ फर्स्ट हुनुहुन्छ र तपाईँ भन्दा त यहाँ जाउँ न ठुलो मिसाइल सासु छिटो दौडिन्छ त, हतार हुनुपर्छ। आफै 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 जति दुखे घोडालाई पुतुतै दौडिन्छ भने हाँसो नि लाग्छ। त्यही भएर कहिले एउटा कालो मुनि कहिले कहाँ पुग्छ त नि, घोडा जति नि कहिले मुखै जति नि। अचम्म आतुर क्या, एकदम धेरै आतुर लाग्छ क्या हाम्रो साई सासुलाई चाहिँ। सबैजनाले एउटा सल्लाह गरौँ है खुजामाले क्या, अब हामीलाई किन ढिलायो भनेर अब पकाइ रिसाइहाल्छ नि होइन। बाँदर त आएको थियो नि होइन, बाँदर त आएको थियो यसो भनिदिनु क्या, तपाईँको बारीमा बाँदर बसेको थियो। हामी त अनि ठुल्पा उतापट्टि डायरी हो कि के मोबाइल हेर्न लडेछौँ, अनि हामी गएर हामी तिनजना गएर अनि बाँदर लखटेको भने भनिदिने है, त्यता पस्या भनिदिने। अनि यहाँ एकछिन ठुल्पा बाँदर आएर लखटेर भनेर एकछिन ठुल्पाउलाई गाली खुवाइदिउँ के भन्दो रहेछ है। बाँदर त आउ नि आउनु त है। अनि कति पो खान्थ्यो त्यही भने त नि, के अरे बाँदर आउँदै आऊ क्या, अहिले जेठी सासूलाई भन्नुपर्छ सबैजना मिलेर। जेठी सासूलाई चाहिँ झुक्क्याइदिउँ भनेको त आइपुगे पो रहेनछ भने, आज त आइपुगा रहन्छ, गाली खाला भनेको त धन्न खाएन। आतुरी गरेर दौड्यो नि है, बुहारी त भान्जी मात्रै रहेछ। आज हामीले ऊ गर्ने चाहिँ आली काट्ने चाहिँ यहाँदेखिको हुनु चाहिँ थुप्रै छ खेत, खेत धेरै भए पनि अब सबै धेरै चाहिँ काटिँदैनौँ हामी। यो जम्मै लाएर जेठी सासूको चाहिँ धेरै छ खेत चाहिँ, अनि उतासम्म हो। भान्जी हाई गर्नु लिला दिदी हो। अनि यहाँ यो सीताले पुल हाम्रो माइत जाने बाटो यही हो होइन, एकदम नजिकै छ।
टक्क लगाएर आज चाहिँ कति काटिन्छ थाहा छैन। जेठी सासु आएर हुन्छ ल एकछिन सास फेर्नु, बुहारीले केही नै भन्दैन। पिना हो, पिना पनि पुरै अक्षता छरेछ गरेर सबैलाई पुर्याएर छ, पुर्याउनु अनि फेरि यता यता यस झम झम असारे पानी परेको छ साथीहरू। आज त बेसरी ऊ भयो क्या, सजिलो भयो क्या, यहाँ चाहिँ ऊ छैन, पानी छैन फेरि नजिक। झमझम दर्ती हो पानी जोगायो प्लास्टिकले छेकेर, प्लास्टिक ओढेर जोगायो छाताले तर्कायो। असारी गीत हुँदैन, आउने मान्छे आएको थियो नि त, असार गीत गीताइदियो नि त अस्ति गीत होइन। के हुन्छ त नि अरूले उहाँ कोदो रोप्दा त असारी गीत गाउँदो रहेछ। आजको चाहिँ अलि अप्ठ्यारो छ ठान, म चाहिँ छत्री ओढेर प्लास्टिक ल्याएको छैन, सो त्यही भएर चाहिँ छत्री ओढ्नु पऱ्यो। उहाँ धन्या साप पानी लिएर आउनु भएको उता माथिबाट, तिन बाढी भयो नि त, खाजा खाने होइन के खाजा, अनि के यस्तो पानीमा खाजा दिने मन छ के अन्त अरे, अँ पानी रोकेपछि खाने, यस्तो पानीमा कहाँ बसेर खाने हो र, एउटा घर बनाइदिनु पऱ्यो नभए। ओ छाताको चौतारा यहाँ चाहिँ खाजा बाँड्ने कार्यक्रम भइरहेको छ हाम्रो चाहिँ, यहाँ जेठी सासूले बाँडिराख्नु भयो है, कस्तो पिना हालेर हालिदिन्छु है। आज त चना, आज चना त्यहाँ फेरि फेरि अचार हुन्छ भने भुजाइ एउटै हुन्छ, अचार चाहिँ फेरि फेरि हुन्छ भन्नु न भने छैन। जाँड छ छैन आज, आलु र सोबिन, आलु र सोबिन आज खानु नखाने मान्छे छैन नि अहिले, को खान्छ आलु र सोबिन, होइन खान्न नि त खोइ, कमला खान्न, बाटले खान्न, नमका खान्न, आलु ए म त हुनु हाल्छु सबै खानु अनि पड्केछौ यो जै साथीहरू, खेतमा आउँदा नि तरकारी बोकेर आउने चलन, तरकारी पाइन्छ दिदी बहिनी हो, लौ त हजुर हो, खाजा खान पऱ्यो, आलुको अचार उता हुन्छ किन फर्के होला हौ, पछाडि भयो गरी गरी घुमी घुमी आएको छु, रक्सी खाने भने त छोडेर हाल्छ, पानी रक्सीकै खाँदो, मलाई चाहिँ पैँचो ल्याएर दिनुभएको रहेछ जेठी सासूले, अरूलाई यति यति दिए नि हो नि ओर्नु घाम लाग्छ काम लाग्छ हो, पाप लाग्छ ए अलिक तल खाने हो नि त, धन्यवाद, खोइ आऊ त्यो गिलास ल्याउनु पन्ध्र खै रौसी है ल्याउने त, म त धेरै खान्न, म जाँड्दै के जाँड्दै आज नकनके बुढीलाई ठिकै छ, के गर्ने र आज भ्याउ के भने अरे, आज ठुले मैले भ्याउने भने भ्याउने खेर हाल्नु पऱ्यो नि त, हिजो किन
हिजो किन बुहारी र नातिनीलाई नपठाएको? पठाउनु पर्छ नि त, पठाउनु पर्छ नि त, भ्याउँदैन हामी त। साढे पाँच हजार नभएर बिमानालाई आउने भने हो नि त मैले। ओ हो, दुईजनाले गर्ने काम एकजनाले गर्छ गर्छ ए बुढी माउ घर लैजाने हो यो एकछिन हो नि त उधेर आउँछ। तपाईँको दुध आमा रे अचम्मको कुरा गर्छ, अचम्मको कुरा, ऊ अचम्मको कुरा गर्छ। ल ल सुरु गर्नु, छिटो भ्याउने भनेर सुरु गर्नु त। ल पाँचजना हेताला हालेर भ्याउँछ त बुढीले, खा भ्याउने हेता लानु पऱ्यो नि त। ल थाल्नु थाल्नु र बारुला कता होला यसको गोला? भुइँमा भुइँमा झरिसक्यो अब, कत्रोबाट गोला रहेछ त्यत्रो ढुङ्गा कतै ढुङ्गा होइन बारुला त्यहीमा हो अनि त्यसलाई कालो हुन्छ अलि लाटो हुन्छ के यो बारुलाई त खासै पर्छ ढुङ्गा आइसक्छ त्यो अर्को झुसी बारुला दिस इज अ बारुलाको गोला होइन एउटा नि छैन फोक्रो यतिमा हो सबै हुर्का पहिल्यै लगाएको जति बच्चा हुर्काएर अनि अब फेरि बनाउनु यति पो रहेछ बारुला फेरि यहाँ त। अब सासूले जेठी सासूले एकदम नियम कडा गर्नुभयो यो लुङ्गाहरू जाने भने होइन। हेलो यो लुङ्गाहरू जाने भने है यो भ्याएर जाने रे बारुला त कतिको भरियो देखेँ है त्यहाँबाट त अहिले त देखेँ ठिकै छ खोक्रो मात्रै देखेँ होला है माउ कान्छी सासूलाई झन्थ्यो बारुलाई प्याक गरेन अटेरी नानी छ नि त यो भित्रभित्र त मसिनो भर्खर भएको अब यो कसरी खन्ने त अब यहाँ नकसी नकसी छोडिदिने हेर नानी कस्तै रहेछ है सबै यो भर्खर बनाउन आज चाहिँ एकदम धेरै झार उखाल्नु पर्ने खाले आली छ होइन त औ लिलाउदी यता हेर्नु छ यता हेर्नु न यता हेर्नु न तपाईँ अनि यस्तो आधी खन्ने ठाउँमा किन बिहा भएको छ टोक्छ के छोडिदिनु भने ए भगवान् छोडिदिनु लिलाउदी दिदीले भोलि माउ हट्छ होला ऊ गर्नु है हामीले चाहिँ हामीले चाहिँ जेठी बुढीले दिएको ठेक्का भ्याएर आउँदैछौँ साथीहरू होइन अब जेठी सासूले यति भ्याउनु पऱ्यो हामी त रमिताहरू भयो भने छिटो भ्याउनु पऱ्यो तपाईँले यो गर भने होइन हामीलाई त्यो लुङ भने हामी त्यो गरेर त गर्दैनौँ छिटो भ्याउनु रत्याउली लामैले छिटो रत्याउली लाम छिटो यहाँ यो यो लुङ सबै ठुला मैले भ्याउने हो आइरहनु है हामी जान्छौँ छोडेर तपाईँलाई मच्चै छ अघि नै यसरी उ गरे हुन्थ्यो त भ्याउँथेँ नि बुढी म हो के भन्नु अरे फेरि भन्नु त काकी घाँस एक एक भारी घाँस फेरि एक एक भारी घाँस थोरै हो र तपाईँहरू दुईजना जाने भ्याए जानु हामी भ्याएर आउँछ यति मेरो मिजु काम हो रहेछ खोइ त्यहाँबाट सक्नु बिहा उभे गरेर ढिलो भ्याएको चाँडै भ्याउँथ्यो चाँडै नै भ्याउँथ्यो आफू बुढी चाहिँ घाँस खाएर अनि घरको धन्य गयो फाडे अन्त
एकचोटि उभिनु भएन के अरे उभिए उभिए गर्छ खाने खाने त हुन्छ अहिले खानालाई पानी परेको आज भन्दै लाग्यो फेरि बसिया पनि छैन फेरि खाने खाने जे च्याउ पाउँदो रहेछ साथीहरू टक्क लाएर होइन पड्के च्याउ धेरै त पाएन एउटा पाएँ मैले त अनि यता मसिनो मसिनो उम्रिनु थालिहाल्छ भर्खर यता वरिपरि चाहिँ कता छ त पड्के च्याउ यति धेरै घाँस बोकेर जानुपर्ने कि यहाँ फेरि कैता चौतारा बनाएर ओहो हो क्वालिटी भ्याउ त नि यो च्याउ ए सल्ले च्याउ र छिर्के च्याउ टिपेर जा हुन्छ नि यता नि पलाउँछ तपाईँको हामीले अस्ति यता नि सल्ले च्याउ साथीहरू यो चाहिँ हामी चाहिँ साथीहरू मेला भ्याएर उकालो लाग्दैछौँ आज चाहिँ अलिकति ढिलो भयो अब भ्याउनै पर्ने भन्ने भयो टाढा भ्याएर आयौँ क्या अरे अरू चाहिँ अगाडि घाँस काट्न दौडिसक्यो होला म त काटिदिनु बाबै मरिजाने जिन्दगी जिन्दगीमा नाला र खाला गरेर आज काटेर भोलि नै काट्न नपरे भए पो हुन्छ ठुलो बाबै जेठ साजु आज भ्याइयो मैदा भयो कस्तो लागिरह खुसी लाग्यो खुसी लाग्यो खुसी लाग अरे अरू चाहिँ घाँस काट्न दौड्यो होला सेतो सेतो लुगा लगाएर आँ त किचकन्ने हो क्या भगवान् यता त बोलाउँछ नि फेरि छिटो हिँड्नु है ए भगवान् के को आतुरी होला ए ल ल भारी हाल्नु ल पर्खिन्न हामी त जाने हो यस्तो घाँस खाने मान्छे पनि पर्खिन्छ आफूलाई त पास हलाइ रहन्छ भन्नु न मेला छोडेर पनि यस्तो रामधुल है हाम्रो सासूहरू बुहारीहरूले जे सुख पाउँछ म चाहिँ यस्तो गर्दिनँ बुहारीहरूले चाहिँ सुख पाह भनौँ न सुख पाउँछ सासू मेला हिँड्नुहुन्छ फेरि मेला सकिसकेपछि त त्यही हो हामी त मेला जाँदाखेरि घाँसधरी बोकेर लिएर आउँथ्यौँ हाम्रो पालामा त के भयो भन्छ फेरि बिस्ता ए भगवान् किन आतुर गरेको बिस्तारै बिस्तारै साथी सङ्गतिहरू भनौँ न मेला हिँड्ने सासु टोलीहरू यस्तो छ जाँदा के अरे घर जाँदाखेरि रित्तै हात नजाने आफू छ यस्तो ए भगवान् यस्तो घाँस काट्ने काम त नबिगार न नबिगार्नु न भन्नु पऱ्यो हो भने ए कति राम्रो अब आमा त्यसै भन्छु रनिङ सिल्ड कपमा दौडाउने भयो हाम्रो सासु टोलीहरूमा अब घाँस बोकेर काटेर पनि दकुर थियो क्या एकदम ओके हो क्या पुरै लाएर किन कहाँ पुग्नु हौ कहाँ पुग्नु छ ए घाँसको भारी बोकेर अमेरिका जापान अस्ट्रेलिया जानु हामीलाई लिएर जानु हामी पनि जान्छौँ कहाँ जानु ल भन्नु छिटो हो भने जाने एउटै ठाउँमा हो के को दकुर त्यस्तो घाँसको भारी बोकेर नि भने कसले दिएर यत्रो भरिभरिको बल भगवान् म त दङ पर्छ गाँठे
म दङ पर्छ दङ पर्छ यस्तो रात चाहिँ सासुहरूको हातमा कस्तो बारी चाहिँ खप्ने के भने त्यही भएर मेरो छोराले बुढी नै पठाएन जेठी सासुको बुहारीले त यहाँ जानिसके बुझिसके जेठी सासु हुनु पर्यो अब आउनेको भाभीको जेठी सासु फेरि उयो हो नि त त्यो भारी हान्ने ल हाल्नु नि त भारी पसिना निकाली निकाली हामी चाहिँ घर जाँदैछौँ साथीहरू ओके आजको लागि यति नै अब अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबैजनालाई एकदम धेरै धेरै माया अनि सम्मान छ मेरो भन्दै आज चाहिँ बिदा हुन चाहन्छु हस् नमस्ते बाई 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 बाई